नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। काठमाडौँ अर्थात् सम्पूर्ण देशवासीको आशाको सहर, यति मात्र होइन देशकै राजधानी पनि हो काठमाडौँ। तर सर्वसुविधा सम्पन्न मानिएर पनि सवारी चलाउनेका लागि समस्या अनगिन्ती बोकेको छ यही काठमाडौँले। सवारी चलाउने चालकले कहिले वन वे, कहिले ट्राफिक जाम, त कहिले भिभिआइपीको यात्रा हुँदा सडकमा घन्टौँसम्म रोकिनुपर्छ। यो काठमाडौँका सवारी चालकका बाध्यता नै बनिसकेको छ। तर यति मात्रमा पनि सवारी चलाउने काठमाडौँका चालकका समस्या सकिँदैनन्। काठमाडौँको सबैभन्दा ठुलो र चर्को समस्या पार्किङ हो। अझ राजधानीका अधिकांश सरकारी कार्यालयमा पार्किङको व्यवस्था नै नहुँदा सरकारी कामकाजले पुग्ने सेवाग्राही दिनहुँ पार्किङको अभावले पीडित हुने गरेका छन्। हेरौँ यो रिपोर्ट। सरकारी कार्यालयमै पार्किङको चरम समस्या। ठुला अस्पतालमा समेत छैन पार्किङ। सेवाग्राही मार्न हाकिमलाई भने हाई सन्चो। यो दृश्य ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयको हो। सवारी साधन दर्ता, नामसारी लगायत कानुनी काम गर्ने यो यातायात व्यवस्था कार्यालय बाहिर सवारी साधनको लामो लाइन देखिन्छ। यसरी सडकमा सवारीको लामो लाइन देखिनुको एउटै कारण हो यातायात व्यवस्था कार्यालयमा पुग्ने सवारीका लागि आवश्यक पार्किङ स्थल नहुनु। सरकारले एउटा सरकारी कार्यालयमा अब जुन अब पार्किङ एरिया बनाउने सरकारको दायित्व हो, कार्यालयको दायित्व हो। यहाँ जुन अब बाटोमा पार्किङ गर्न मिल्दैन, ट्राफिकले महानगरपालिकाले उडाउँछ। अब सरकारी कार्यालयमा यस्तो छ हेर्ने हालत, हामीले राज्यलाई कर तिर्छौँ, यो राज्यले एउटा पार्किङ सरकारी कार्यालयमा त बनाउनु पर्छ नि। अब बाटोमा राख्यो भने महानगरपालिकाले कतिखेर आउँछ, बाइक उठाउँछ, हामीलाई थाहा हुँदैन। यातायात व्यवस्था कार्यालयमा मात्रै होइन, हेर्नुहोस् त यो दृश्य राहदानी विभागको हो। काम विशेषले यहाँ पुग्ने सेवाग्राहीले सवारी पार्किङ गर्न त परै जाओस्, सेकेन्ड भर रोक्न समेत पाउँदैनन्। यहाँ सवारी लिएर आउने सेवाग्राहीलाई हरेक दिन सुरक्षाकर्मीले यसै गरी लखेट्छन्। पार्किङ कहाँ गर्ने भनेर प्रश्न गरे राहदानी विभागबाट आधा किलोमिटर टाढा थमेल स्थित सञ्चय कोषको कार्यालय परिसर देखाइन्छ, जो घुमेर जानुपर्छ र सञ्चय कोष कार्यालयमा पनि सवारी पार्किङ गर्न पाइँदैन। अन्ततः राहदानी विभाग वा सञ्चय कोष कार्यालय जाने सेवाग्राहीले सञ्चय कोष कार्यालय आफैले ठेक्कामा दिएको अन्डरग्राउन्डमा पैसा तिरेर पार्किङ गर्नुपर्छ। हजुर, म यहाँ कामको सिलसिलाले यहाँ आएको। तपाईँ यहाँ नरोक बाइक उता थमेल लैजा, कहाँ लैजा भन्छ हेर्न न, एकदम अप्ठ्यारो भइरहेको छ। हेर्न कामको सिलसिला कहाँ राख्ने, कहिलेखेर आउने टाइम, अब आफ्नो एउटा टाइम लिएर आएको हुन्छ कामको सिलसिलामा, एकदम धेरै गाह्रो, धेरै नै अप्ठ्यारो भइरहेछ। म कर्मचारी सञ्चय कोषमा आएको, अनि पार्किङ चाहिँ यो तल प्राइभेट पार्किङ हो कि अथवा के हो पनि अब यहाँ तल पैसा तिर्नुपर्ने रहेछ, अनि यो कर्मचारीहरूकै लागि चाहिँ उतापट्टि छुट्टै पार्किङ छ। अब यस्तो हो, पार्किङ शुल्क अहिलेसम्म सरकारी कार्यालयमा कुनै ठाउँमा लिएको छैन, यो सञ्चयको ठाउँमा मात्र लिइरहेको छ। त्यो पनि तपाईँको अब मैले 5 मिनट पनि रोकेको छैन यहाँ गाडी, मलाई 20 रुपियाँ लिनुभयो उहाँहरूले। दृश्यमा देखाइएका यी त केही प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। काठमाडौँ उपत्यकाका अधिकांश सरकारी कार्यालयहरूमा सवारी पार्किङ स्थल छैनन्। सेवाग्राहीको उच्च चाप रहने वैदेशिक रोजगार विभाग, काठमाडौँ जिल्ला अदालत, ललितपुर महानगरपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय, मालपोत, वीर अस्पताल, ट्रामा सेन्टर जस्ता दर्जनौँ सरकारी कार्यालयमा पार्किङ नै छैनन्। सरकारी कार्यालयहरूले पार्किङका लागि उपयुक्त स्थानको व्यवस्था नगरिदिँदा सेवाग्राहीहरू मारमा परेका छन्। अब हामी सेवाग्राहीले आउँदाखेरि आफ्नो भेहिकल राख्नै पाउँदैनौँ। अब ट्राफिक प्रहरीमा, यता ट्राफिक प्रहरीहरूले के भन्नुहुन्छ भन्दा, सवारी साधन जसको हो उसको सवारी साधन व्यवस्थापन गर्ने जिम्मा भनेको सवारी चालककै हो अरे। अब हामीले यहाँ राख्छौँ, अब स्पेस छैन यहाँ राख्छौँ, अब ट्राफिक प्रहरीले आएर उठाएर लानुहुन्छ, अनि समस्या त अन्तिममा हामी पब्लिकलाई भयो नि। सरकारी कार्यालयमा आउने सेवाग्राहीका लागि पार्किङको अभाव भइरहँदा तिनै कार्यालयमा काम गर्ने कर्मचारी र उच्च पदस्थ व्यक्तिका लागि भने यो समस्या छैन। जसरी हरेक कार्यालयमा कर्मचारीका लागि मात्रै भनेर शौचालयमा ताला लगाउने गरिन्छ, त्यसै गरी पार्किङका क्षेत्र पनि कर्मचारीका लागि ओगट्ने परिपाटी छ।
दृश्यमा हेर्नुहोस् त, काठमाडौँमा पार्किङको चरम अभाव भइरहँदा महानगरका मेयर, उपमेयर र कार्यकारी अधिकृतका लागि भने यसरी बोर्ड नै राखेर पार्किङ ओगटिएको छ। यस्तो बोर्ड लगाएर पार्किङ ओगट्नु लज्जास्पद छ। सरकारी कार्यालयमा पार्किङको व्यवस्था नहुँदा सेवाग्राहीमा सवारीको विषयले तनाव थप्ने गरेको छ। कार्यालयभित्र मात्रै काम गरिरहेका अधिकांश सेवाग्राहीलाई बाहिर सवारी काठमाडौँवासीका लागि पार्किङ स्थल अभाव हुनु सबैभन्दा ठुलो समस्या हो। अझ सुखी नेपाली र समृद्ध नेपालको जनप्रिय नाराका साथ अघि बढेको सरकार मातहतकै कार्यालयमा पार्किङ स्थल अभाव लज्जा र हास्यास्पद बनेको छ। ब्युरो रिपोर्ट, खोज खबर। न त सरकार आफैले पार्किङको व्यवस्था गरेको छ, न त कुनै स्थान तोकिदिएको छ। अन्तत बाध्य भएर सरकारी कार्यालयमा काम विशेषले पुग्ने सेवाग्राहीले पार्किङ गर्नलाई एउटै स्थान भेट्छन्, त्यो हो सडक। तर सडकमा पार्किङ गरिएका सवारीलाई कहिले ट्राफिकले जरिमाना काट्छ वा उठाएर लान्छ, त कहिले महानगरपालिकाले नगर प्रहरी लगाएर सवारीमा लक लगाउँछ। यो या त्यो विभिन्न बहानामा पार्किङको उचित व्यवस्थापन गर्न नसकेको सरकारले उल्टै मानसिक यातना दिएर तनाव थोपर्छ। अब सरकार आफैले भनोस् जनताले सवारी कहाँ पार्क गर्ने, सरकार हामीलाई सरकारी कार्यालयमा पार्क गर्ने ठाउँ देखाइदेऊ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि जाजरकोटमा पुल निर्माण भएको ठेकेदार कम्पनीको चरम बदमासी सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीको पुल निर्माण कार्य अलपत्र परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको त्यो पुल निर्माण सुरु भएको 6 वर्ष बितिसकेको छ, तर पुलको 1% काम पनि भएको छैन। 3 वर्षभित्रमा निर्माण पुरा हुने त्यो पुल 6 वर्षको समय नाग्दा समेत काम पुरा नहुँदा स्थानीयवासी भनी मारमा परेका छन्। पुल निर्माणको काम समयमा नसकिँदा स्थानीय लोकमार्गको स्तर उन्नति गर्न समेत बाधा पुगेको छ। त्यस्तै पुल निर्माण अलपत्र पर्दा चौरजहारीमा नयाँ सहर निर्माण आयोजनाको काम समेत प्रभावित बनेको छ। के छ त पुल निर्माणको वास्तविकता, हेरौँ यो रिपोर्ट। भेरी पुल निर्माणमा ठेकेदार कम्पनीको चरम बदमासी। मध्य पहाडी लोकमार्ग भेरी नदी पुल वर्षौंदेखि अलपत्र, 6 वर्षमा 1% काम पनि भएन, ठेकेदार बेपत्ता। विकासको बाधक देखिएको एउटा ठेकेदार कम्पनी वाइपी कन्स्ट्रक्सन प्राली, जसले दुर्गम जिल्ला जाजरकोटमा 3 वर्षभित्रमा काम सक्ने गरी पुल निर्माणको ठेक्का लिएको 6 वर्ष बित्यो, तर काम भने 1% पनि सकिएको छैन। पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीको पुल निर्माण कार्य अलपत्र छ, जसका कारण पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत रुकुम र जाजरकोट सडक सञ्जाल जोडिनबाट वञ्चित हुनु परेको छ। पुल निर्माणमा भएको ढिलाइले आयोजनाको रुकुम जाजरकोट सडक खण्ड काम गर्न समेत बाधा पुगेको छ। अहिले पनि दुवै जिल्लाका स्थानीय आवत जावतका लागि झुलुङ्गे पुलको भरमा छन्। पुल निर्माण नभएकै कारण व्यापार व्यवसायमा समेत असर परेको छ। यति मात्रै होइन, पुल निर्माण कार्य अलपत्र पर्दा चौरजहारीमा नयाँ सहर निर्माण आयोजनाको काम समेत प्रभावित बनेको छ। विक्रमसम्म 2069 सालमा पुलको ठेक्का सम्झौता भएको थियो। 13,47,00,000 लागतको यो पुल निर्माण गर्ने जिम्मा वाइपी कन्स्ट्रक्सन प्राली ललितपुरले लिएको थियो। उसले 3 वर्षभित्रै पुल निर्माणको काम पुरा गरिसक्ने भनेर सम्झौता पत्रमा हस्ताक्षर गरेको भए पनि अहिलेसम्म पुलको टावरको जग खन्ने काम समेत पुरा भएको छैन। अर्कातिर कामको जिम्मेवारी लिएका ठेकेदार राजु प्रसाद श्रेष्ठ समेत बेपत्ता छन्। उनको कार्यशैलीप्रति स्थानीय जनप्रतिनिधि पनि रुष्ट छन्, तर उनीहरूले पनि रुष्ट हुन बाहेक केही गर्न सकेका छैनन्। यो जाजरकोट जिल्ला मात्रै नभएर यो मध्य पहाडी पूर्व पाँथरदेखि पश्चिम दार्चुलाको
भूभाग अथवा नेपालको हिमा पहाडी भागलाई एउटा जोड्ने मध्यस्थ गर्ने एउटा पुल भेरी नदीमा बनेको अहिले टेन्डर भएको छ वर्षको अन्तरमा वाइपी ठेदारको ठेदार राजु श्रेष्ठले हालसमेत अब कामको गतिविधि एकदमै निम्न भएको अथवा यसलाई सुस्त गति कछुवाको गतिमा भएको भेरी पुल नबन्दासम्म रुकुमको चौर जहारी र जाजरकोटको कुदु मटेला समुद्र पारीका दुईवटा भिन्नै देश जस्तै देखिएका छन्। छिटो छरितो पुल निर्माणका लागि सम्बन्धित पक्षलाई पटक पटक अनुरोध गरे पनि व्यवसायीले अटेरी गर्दै आएको स्थानीयवासीको गुनासो छ। चार वर्षको समयावधि लिएर जो निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो त्यो भएन दुर्भाग्यवश, र त्यो पुल निर्माण नहुँदाखेरि हाम्रो रुकुम र जाजरकोट जोड्ने पश्चिम रुकुम र जाजरकोट जोड्ने यातायात साह्रै कठिनाई भएको छ। मध्य पहाडीमा पश्चिम रुकुम र जाजरकोट जोड्ने जुन के अरे गाडीको पुल छ त्यो पुल नभन्दा अहिले पश्चिम रुकुम चौजारी र जाजरकोटका जनतालाई जनजीवनमा साह्रै कठिनाई भइरहेको छ र त्यसले गर्दाखेरि यो ठेकेदारको लापरवाही हो। सडक विभागको डिजाइन अनुसार कार्यस्थलमा काम गर्ने वातावरण नहुँदा पुल निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनीको दावी छ। पुरानो डिजाइन अनुसार पिलर तथा स्टिल पार्ट भएको पुल निर्माण गर्नुपर्ने थियो तर नदीको बहाव डाइभर्सन गर्न नसकिने भएपछि पिलर निर्माण रद्द गरेर लट्ठावाला सस्पेन्स ब्रिज बनाउने नयाँ डिजाइन बनेको थियो। सडक विभागकै कारण पुल निर्माणमा ढिलाइ भएको ठेकेदार कम्पनीको दावी छ। यता दुई पटक म्याद थप्दा समेत ठेकेदारले पुल निर्माणको काम नगरेको लोकमार्ग आयोजनाको दावी छ। अहिले मध्य पहाडी लोकमार्ग जाजरकोट खण्डको ट्र्याक खोल्ने काम पुरा भएको छ तर जाजरकोट खण्डमै पिचको काम अगाडि बढिसकेको भए पनि पुल नबन्दासम्म यो मध्य पहाडी लोकमार्ग कुनै उपयोगमा नआउने देखिएको छ। निर्धारित समयमा काम नसक्ने निर्माण व्यवसायलाई कडा कारवाही गर्ने भनेर गृह मन्त्रालयले निर्माण व्यवसायको नाम सूची माग गरे पनि भेरी पुल निर्माण गर्ने जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणाली ललितपुरलाई कारवाही हुन भने सकेको छैन। पुलको बारेमा भन्नुपर्दा वास्तवमै चौरजारी टु यो जाजरकोट लगायत यो सम्पूर्ण यो मध्य पहाडी राजमार्गको लागि जोड्न खोजिएको यो पुल वास्तवमै भन्नुपर्दा यो नबन्दा हामी रुकुम जाजरकोट र सल्यान लगायत सम्पूर्ण जनताहरूलाई प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै असर परिरहेको छ। यसको जति हुनुपर्ने हो अब जुन त तीव्र गतिमा भएर अलिकति जनताहरूलाई अलिकति छिटो छरितो हुनु पर्यो त्यो खालको काम चाहिँ अहिले भइराखेको छैन। यो पुल वाइपी कम्पनीले लिएको छ वर्ष भइसक्यो, छ वर्षको पिरियडमा यहाँ 1% पनि काम नभएको देखियो। यहाँका सामानहरू भौतिक पूर्वाधारका सामानहरू एक खिया लागेर अल्पत्र परेको मात्र रुकुमको साइडमा 2 पिल्लर ठारिएको अवस्था छ र जाजरकोटको साइडमा मात्र खाल्डा मात्रै खनिएको छ। हामीले पुलको बारेमा जिज्ञासा राख्न वाइपी कन्स्ट्रक्सन प्रणालीका ठेकेदार राजु प्रसाद श्रेष्ठसँग सम्पर्क गर्ने प्रयास गर्यौँ तर उनी सम्पर्कमा आउन चाहेनन्। हुन पनि भेरी नदीमा पुल निर्माण थालिएको 6 बित्दा समेत काम अधुरै छ जसले गर्दा रुकुम र जाजरकोट दुईवटै जिल्लाको विकास निर्माणमा ठुलो बाधा पुगेको छ। यसतर्फ नियमनकारी निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, 13,47,00,000 लागतमा पुल निर्माणको जिम्मा लिएको वाइपी कन्स्ट्रक्सन प्रणालीले 3 पुल निर्माण गरिसक्ने सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो तर 6 बित्दा समेत पुलको टावरको जग खन्ने काम नै पुरा भएको छैन। यस्ता विषयतर्फ नियमनकारी निकायको ध्यान कहिले पुग्ने? यसतर्फ हाम्रो खबरदारी निरन्तर जारी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570604 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।